एभ्रीबडी आज चाहिँ हामीले पोलिमर्फिजमलाई अचिभ गर्नको लागि चाहिँ अर्को मेथड हेर्दैछौँ। त्यो हो अपरेटर ओभरलोडिङ भन्ने हो। हिजो चाहिँ हामीले पोलिमर्फिजम भनेको के हो, अनि डक टाइपिङ भनेको के हो र कसरी गर्ने भन्ने कुरा बुझेका थियौँ। यदि हजुरले यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एउटा प्लेलिस्ट छ मेरो 60 डेज अफ पाइथन भन्ने, मैले लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्योहरूले एक्सेस गर्नु होला है। त्यसमा सबै छ पाइथनको, मैले पढाएको सुरुदेखि नै गिटहरू, भेरिएबल्सहरू, अपरेटर्स सबै छ यसमा। यो एक्सेस गर्नुभयो भने चाहिँ हजुरलाई पाइथनको राम्रो नलेज हुन्छ है। अब आज चाहिँ हामीले के पढ्ने भने अपरेटर ओभरलोडिङको बारेमा पढ्ने। यो किन युज गरिन्छ, कसरी युज गरिन्छ र यसको इम्पोर्टेन्स चाहिँ के हो भन्ने कुरा बुझौँ। अब चाहिँ हामीले सुरुमा चाहिँ हामीले के बुझौँ भने पहिलेदेखि गर्दै आएको एउटा कुरा सानो रिभिजन गरौँ। ए इक्वल्स 10 भन्ने भेरिएबल छ। ए भनेको इन्टिजर हो, डेटा टाइप इन्टिजर, क्लास पनि इन्टिजर, हामीलाई थाहा छ यो हो। अब यसरी नै बी भन्ने छ अर्को, बी भन्ने 20 छ यसरी, बी पनि सेम नै हो होइन। अब हामीले यस्तो गरेर प्रिन्ट ए प्लस बी प्रिन्ट गऱ्यो र यसलाई रन गऱ्यो भने चाहिँ 30 आउने भयो, हामीलाई थाहा भएको कुरा हो। 30 चाहिँ अब चाहिँ हामीले के बुझ्ने भने यो 30 चाहिँ कसरी आयो, यो प्लस भन्ने छ नि, यो यसरी प्लस छ नि, यो प्लसलाई यसले कसरी बुझ्यो पाइथनले, प्लस आयो भने चाहिँ दुइटालाई जोड्ने भने कसरी बुझ्यो भन्ने कुरा बुझौँ है त। सुन प्रिन्ट, प्रिन्ट एज इट इज प्रिन्ट नै हुन्छ। त्यसपछि यो हाम्रो ए भन्ने के हो, ए भनेको एउटा इन्टिजर क्लासको अब्जेक्ट, इन्टिजर भन्ने एउटा क्लास भयो। यसमा चाहिँ एउटा एड भन्ने चाहिँ मेथड छ। यो एड भन्ने मेथडमा चाहिँ के लिन्छ भने यसले आर्गुमेन्ट लिन्छ। यसले आर्गुमेन्टमा जे भ्याल्यु आयो नि त्यो सबैलाई जोड्ने काम गर्छ कि। जस्तो यसमा ए र बी राखिदियो भने मैले, अब यसले चाहिँ ए र बीको भ्याल्यु चाहिँ जोड्ने भयो, यसले यसरी जोड्ने भयो, अनि प्रिन्टले चाहिँ देखाउने भयो कि यसलाई। अब रन गऱ्यो भने 30 आयो नि, यहाँ 30 आएको, त्यही भएर 30 आएको है। अब यस्तो गरेर मैले प्रिन्ट गरेँ, प्रिन्ट ए गर्छु नि मैले, यो प्रिन्ट ए गर्दा 10 को भ्याल्यु आउँछ। ए को भ्याल्यु 10 कसरी देखाउँछ भने प्रिन्ट इन्टिजर भन्ने एउटा क्लास छ। इन्टिजर भन्ने क्लासले चाहिँ एउटा स्ट्रिङ भन्ने अब्जेक्ट यस्तरी, सरी एउटा इन्टिजर भन्ने क्लास छ। इन्टिजर भन्ने क्लासभित्र चाहिँ मेथड छ एउटा एसटिआर भन्ने। यसमा चाहिँ हजुरले यसरी ए को भ्याल्यु दिनुभयो भने चाहिँ यसले यो इन्टिजरलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदिन्छ, अनि स्ट्रिङमा कन्भर्ट गरिदिएर प्रिन्ट गर्ने काम गर्छ। अब रन गऱ्यो भने यसरी 10 आउँछ। खासमा हुने यस्तो हो है, प्लस गर्दाखेरि हुने यस्तो हो। अब फ्लोटमा अरूहरू पनि यसरी नै हुने हो। अनि स्ट्रिङमा यस्तो प्रिन्ट गर्ने, यसरी गर्ने खासमा चाहिँ। यो भनेको हामीले अहिलेसम्म नहेरेको कुरा, नबुझेको कुरा चाहिँ यो हो खासमा मैले बुझाउनु खोजेको। अब चाहिँ हामीले अपरेटर ओभरलोडिङको बारेमा कुरा गरौँ है त। यो भनेको चाहिँ मैले बेसिक बुझाएको है, यसरी एकदम बेसिक कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, भित्र खासमा कसरी काम हुन्छ भने यसरी हुन्छ। अब चाहिँ मैले क्लास बनाएँ एउटा, स्टुडेन्ट भन्ने एउटा मसँग एउटा क्लास छ अरे, एसटियुडिएन्ट, स्टुडेन्ट भन्ने यसरी क्लास छ। स्टुडेन्ट भन्ने क्लासमा चाहिँ एउटा मैले कन्स्ट्रक्टर बनाइदिइहाल्छु, इनिट छ। अनि यसले चाहिँ के गर्छ अरे भने, यसले नन हटाइदिएँ, यसले चाहिँ के गर्छ अरे भने दुईवटा मार्क्स लिन्छ स्टुडेन्टको, M1 र M2 यसरी लेख्यो। अनि सेल्फ डट M1 इक्वल्स M1, सुरु भेरिएबल बनाइदिइहालौँ, सेल्फ डट M2 इक्वल्स M2 होइन, यो भयो। अब हाम्रो एउटा स्टुडेन्ट भन्ने क्लास छ यो। अब स्टुडेन्ट भन्ने क्लासमा S1 भन्ने एउटा स्टुडेन्ट छ अरे, S1 भन्ने स्टुडेन्टको मार्क्स चाहिँ छ 10 र 20 यस्तै मार्क्स छ। अर्को छ S2 भन्ने स्टुडेन्ट छ, यसको चाहिँ मलाई दिन मन लाग्यो, स्टुडेन्टको मार्क्स चाहिँ 20 र 30 दिन मन लाग्यो यसरी। स्टुडेन्ट 1 को यति छ, स्टुडेन्ट 2 को यति छ। अब मलाई चाहिँ के चाहियो भने S1 र S2 को चाहिँ सम चाहियो अरे कि, यो दुइटालाई जोडेर कति मार्क्स बन्छ भन्ने कुरा चाहियो भने मैले यस्तो गर्न मिल्छ कि नै हेरौँ है त। S1 प्लस S2 गर्न मिल्छ कि नै हेरौँ। यसलाई रन गऱ्यो भने के गर्छ, एउटा इरर दिन्छ। के इरर दियो, अनसपोर्टेड अपरेन्ड्स भन्यो। अपरेन्ड्स भनेको के हो, अपरेन्ड्स भनेको चाहिँ हामीले अपरेट गरेको कुरा है। यो कन्डिसनमा ए प्लस बी छ नि, यो ए भनेको अपरेन्ड हो, बी भनेको अपरेन्ड हो, प्लस भनेको चाहिँ अपरेटर हो, यो कुरा बुझ्नुपर्छ है। अनसपोर्टेड अपरेन्ड भनेछ, यो भनेको के हो भने S1 र S2 चाहिँ बुझिएन, के हो यो भन्ने कुरा बुझिएन, मलाई बुझा भने यसले। अब चाहिँ हामीले के गर्न पर्यो, हामीले यहाँ हेरेको थियौँ, अघि भर्खर हेरेको थियौँ यहाँ, यसलाई चाहिँ हामीले मेन्सन गर्न पर्यो। यो किन भयो भने क्लास हो यो, एउटा क्लासभित्र चाहिँ के भन्छ हामीले मेन्सन गरेको छैन, अझ के गर्न पर्ने भन्ने कुरा। अब डिफाइन गरौँ, यदि प्लस आयो भने
एड आयो भने के गर्ने भनेको सेल्फ। यसमा दुईवटा दुईवटा हुन्छ यसमा। किन दुईवटा हुन्छ? एउटा सेल्फ एउटा आफै हुन्छ S1 नै भयो, अर्को चाहिँ अर्को अब्जेक्ट, दुईवटा अब्जेक्ट हुन्छ नि त्यसमा त। एउटा अब्जेक्ट लेख्नु यसरी, अब्जेक्ट 2 भनेर लेख्नु है त। अब चाहिँ यसले के गर्न पर्यो भने सम अफ स्टुडेन्ट 1 को चाहिँ के गर्न पर्यो भने सेल्फ डट M1 प्लस सेल्फ डट M2। यसले के गर्ने भयो? यसले लिने भयो स्टुडेन्ट 1 को सम लिने भयो यसले। अब अर्को बनाऊँ सम अफ स्टुडेन्ट 2 भनेर बनाऊँ। यसले चाहिँ के गर्ने भयो? अब्जेक्ट अर्को अब्जेक्टको अब्जेक्ट 2 को चाहिँ M1 को भ्याल्यु र अब्जेक्ट 2 को नै M2 भन्ने भ्याल्यु यसले लिने भयो यसरी। अब चाहिँ यो उसले के गर्छ? यो फङ्सनले चाहिँ के गर्छ भने रिटर्न गर्छ। के रिटर्न गर्छ भने सम 1 प्लस सम 2 लाई रिटर्न गर्छ यसरी। यो रिटर्न गर्छ। अब रन गरेर हेरौँ त के आउँछ। फेरि स्टुडेन्ट अब्जेक्ट एज नो एट्रिब्युट M2 रे। अब चाहिँ यसलाई रन गरेर हेरौँ है त। यहाँ हेर्दा 80 भनेर आयो होइन। 80 कसरी आयो हेरौँ त। अब चाहिँ बुझौँ है त के भयो यहाँ। हाम्रो दुईवटा अब्जेक्ट छ S1 र S2 भन्ने अब्जेक्ट छ। हाम्रो यसलाई चाहिँ प्लस गरेछौँ। यो प्लस आउने बित्तिकै कहाँ जाने भयो? यो यहाँ जाने भयो है, यो मेथडमा जाने भयो। अब यहाँ हेरौँ एउटा सेल्फ छ एउटा अब्जेक्ट छ। यसमा के भयो? S1 भनेको सेल्फ भयो, S2 भनेको अब्जेक्ट भयो है। अब S1 मा हामीले भ्यालु के राखेछौँ? 10 र 20 राखेछौँ हो। भनेपछि सम 1 मा जाने भयो यो सेल्फ डट M1 भनेको यसमा 10 आउने भयो यसरी 10 आउने भयो। अनि अर्कोमा आउने भयो प्लस हुने भयो फेरि 20 आउने भयो यसमा। यो प्लस भइहाल्यो, यो 20 आउने भयो। यो भनेको यसले दिने भयो 30 यसरी 30 आउने भयो होइन। त्यस अघि मैले यहाँ MW गरेको रहेछु, M2 को चेन्ज गरेको थिएँ मैले अघि, त्यो भएर एरर दिएको रहेछ। अब फेरि यसमा चाहिँ के हुने भयो? अब यसमा चाहिँ के हुने भयो भने अब यो भनेको अब्जेक्ट 2 भनेको S2 हो। S2 भने अब्जेक्टमा हामीले के भ्यालु राखेछौँ त 20 र 30 राखेछौँ। भनेको 20 एउटा हुन्छ यसरी र 30 अर्को यसरी हुन्छ। यसको कति आउने भयो? 50 आउने भयो। र 50 र 30 जोडेर चाहिँ अघि आएको भ्यालु 80 यसरी हो। यसरी चाहिँ हामीले के गर्न मिल्यो? यसरी चाहिँ हामीले प्लस भन्ने अपरेटरलाई ओभरलोड गरियो। ओभरलोड भनेको एउटै मेथड, अब एउटै कुराले चाहिँ धेरै फर्मको कुरा काम गर्ने भयो नि त। यसले चाहिँ के गर्यो? अब दुईटा क्लास अब्जेक्टको नाम निकाल्यो, सरी सम निकाल्यो। यसलाई मैले कमेन्ट गरिदिएँ भने चाहिँ फेरि एरर दिन्छ अघि जस्तै अनसपोर्टेड भनेर यस्तो एरर दिन्छ है। त्यही भएर चाहिँ हामीले अपरेटर ओभरलोडिङ चाहिँ त्यही भएर युज गर्छौँ। घरिघरि चाहिन सक्छ नि त यस्तै बेलामा। होला दुइटाको चाहियो के भयो भने चाहिँ। अब मानौँ हामीलाई के चाहियो रे भने यो त एडको भयो। हजुरलाई चाहिँ मानौँ S1 र S2 मा स्टुडेन्ट 1 र स्टुडेन्ट 2 मा कुनको मार्क्स धेरै छ भनेर चाहियो भने चाहिँ हामीले प्रिन्ट यदि है म S1 ग्रेटर देन S2 छ कि नै भनेर प्रिन्ट गर्न मन लाग्यो मलाई। S1 भन्ने स्टुडेन्ट 1 को मार्क्स चाहिँ S2 को भन्दा बढी छ कि नै भनेर यसरी चेक गरेर रन गऱ्यो भने के हुन्छ? एउटा अभियसली एरर दिने भयो। एरर दियो। अब ग्रेटर देन इज नट डिफाइन्ड हेर्नु त, यो ग्रेटर देन सिम्बल इज नट सपोर्टेड बिट्विन इन्स्टेन्स भनेछ। यो सपोर्ट भएन। अब यसलाई सपोर्ट गराउनको लागि चाहिँ के गर्न मिल्छ भने एउटा डिफाइन गरौँ, मेथड डिफाइन गरौँ। एउटा मेथड चाहिँ GT भन्ने मेथड छ। GT भन्ने मेथड के हो भने ग्रेटर देन हो है। यसमा पनि के आउँछ? सेल्फ आउँछ, अर्को आउँछ अब्जेक्ट 2 आउँछ होइन। अब चाहिँ के गर्नु पर्यो? यही गर्नु पर्यो यसरी नै। अब यसरी नै सम गरौँ, यसको इन्डेन्टेसन मिलाऊ। यो यसरी आयो। अब चाहिँ मैले के गर्नु पर्यो भने इफ someone is greater than sum2 यो भयो भने रिटर्न गर्दे ट्रु है, एल्स क्यापिटल एल्स रिटर्न गर्दे फल्स चाहिँ रिटर्न गर्दे। यसरी भने यसरी मैले एउटा फङ्सन बनाएँ। अब चाहिँ के आउँछ हेरौँ है त। फल्स आयो। फल्स कसरी आयो? फल्स कसरी आयो भने यो भनेको
यो भनेको 30 हो, यो भनेको 50 हो, यो भनेको 50 हो। त्यही भएर चाहिँ यो ग्रेटर हुने भयो। अब मैले यदि S2 यस्तो गरेर S2 ग्रेटर देन S1 गऱ्यो भने चाहिँ ट्रु आउँछ। अब ट्रु आयो, यसरी ट्रु आउँछ है। अब मैले यसमा चाहिँ के पनि गर्न मिल्यो भने अब इफ कन्डिसन राख्न पनि मिल्यो। यसलाई हटाएर मैले इफ S1 इज ग्रेटर देन S2, अब प्रिन्ट गरौँ S1 इज ग्रेटर भनेर यसरी प्रिन्ट गरौँ। एल्स प्रिन्ट गरौँ, के प्रिन्ट गरौँ भने S2 इज ग्रेटर भनेर प्रिन्ट गरौँ। अब यसलाई रन गऱ्यो भने मैले आउने भयो S2 इज ग्रेटर, S2 इज ग्रेटर छ हामीलाई थाहा छ। अब मैले यसमा चाहिँ भ्यालु चेन्ज गरिदिएँ। अहिले चाहिँ मैले यसको राखिदिएँ 70 भनेर राखिदिएँ भ्यालु 70 20 यता 25। अब चाहिँ के आउनु पऱ्यो, S1 आउनु पऱ्यो। S1 इज ग्रेटर भनेर आयो यसरी। यसरी चाहिँ हामीले के गरियो भने एउटा अपरेटरलाई, अपरेटर हाम्रो यो ग्रेटर देन अपरेटर भयो, यो प्लस अपरेटर भयो, यसलाई चाहिँ हामीले युज गरियो, यसलाई युज गरियो। अब चाहिँ मानौँ मलाई S3 इज इक्वल टु S1 S2 S1 प्लस S2 यसरी थियो। अब मैले यसरी प्रिन्ट गर्न मन लाग्यो। यसलाई मैले S3 भनेर यसरी प्रिन्ट गर्न मन लाग्यो है त। अब रन गऱ्यो भने के आउने भयो, अब रन गऱ्यो भने यसरी नै आउने भयो। यो त हामीले अघि गरेको कुरा भयो। अब मानौँ हजुरलाई चाहिँ S1 अब प्रिन्ट गरेँ मैले, S1 गरेँ। अब यसलाई रन गरेर हेरौँ त, यसलाई रन गरेर हेरौँ नि, हेर्दा के आयो यहाँ, के हो यस्तो, यो मेन यो के आहा, हामीलाई के चाहिएको भने यो गर्दाखेरि चाहिँ S1 गर्दाखेरि चाहिँ यो भ्यालु आउनु पर्यो, यसरी यो भ्यालु आउनु पर्यो। यसको लागि के गर्न मिल्छ, हामीले अघि हामीले यहाँ भर्खर हेरिसकेको थियौँ एउटा स्ट्रिङ भन्ने मेथड छ। फेरि डिफाइन गरौँ अर्को मेथड, डिफाइन एउटा स्ट्रिङ भन्ने मेथड। यसमा सेल्फ नै एउटा मात्रै हुने भयो, दुईवटा कम्पेयर गर्ने होइन यसले। यो रिटर्न टाइप भन्ने चाहिँ नगरे पनि के हुँदैन। यसले चाहिँ के गर्ने भयो भने रिटर्न गरिदिए, के रिटर्न गरिदियो भने सेल्फको M1 र M1 र सेल्फको M2 यो रिटर्न गरिदिए भने है त। अब मैले यसलाई यसरी रन गरेँ भने के आउँछ हेरौँ त, स्ट्रिङ रिपोर्ट टपल रिटर्न गर्यो, यसले टपल रिटर्न गर्यो। यसलाई चाहिँ हामीले फर्मेट गरिदिउँ। यसलाई चाहिँ कसरी फर्मेट गरिदिउँ भने एफ गरौँ यसरी, अनि त्यसपछि यस्तो गरौँ। अब ए भित्र चाहिँ लेख्न मिल्यो है, सेल्फ डट M1 र सेल्फ डट M2, यसले चाहिँ यो रिटर्न गर्ने भयो। अब चाहिँ यसले स्ट्रिङ रिटर्न गर्ने हो, त्यही भएर चाहिँ अघि गिर राखेको है। अब रन गऱ्यो भने हेर्नु त आयो नि 70 र 20 भनेर आयो। यो अघि एरर किन आएको हो भने मैले चाहिँ टपल रिटर्न गरेको थिएँ कि अघि नै। अघि मैले के रिटर्न गरेँ भने यसरी रिटर्न गरेँ सेल्फ डट M1 कमा सेल्फ डट M2 गरेँ। यसले चाहिँ खासमा के दिन्थ्यो भने 70 कमा 20 भनेर यसरी दिन्थ्यो कि यसले। यो टपल हो नि त, यो टपललाई चाहिँ यसले मान्दैन, स्ट्रिङ मान्छ। त्यही भएर चाहिँ मैले फर्मेट गरिदिएँ, एफ गरिदिएँ, अनि ए भित्र जे लेखेपछि चाहिँ जे लेखे पनि हुन्छ भित्र, यो कर्ली ब्राकेट भित्र चाहिँ भेरिएबल हुनुपर्छ। यसलाई अब रन गरेपछि चाहिँ यसरी भ्याल्यु आउँछ। यसरी चाहिँ हामीले कुनै पनि अपरेटरलाई ओभरलोड गर्न मिल्छ है। ओभरलोड भनेको एउटा कुनै क्लासमा चाहिँ हामीले यसरी काम गराउन पर्यो भने चाहिँ हामीले यसरी काम गराउन सकिन्छ। भित्र हुने पनि काम यसरी नै हो। हामीले सिम्पल हामीले ए प्लस बी गरेको पनि पुरै यो फङ्सनलाई कल गरेर यसरी नै हो नि त भएको त सबै, कम्पेयर गर्दा पनि यसरी नै। अब यसमा जिई जिएल सबै हुन्छ, ग्रेटर देन इक्वल टु सबै हुन्छ है। यो चाहिँ हामीले एक्सप्लोर गर्नु होला, पाइथनको डकुमेन्टेसनमा सबै छ यो कुराहरू। मैले फेरि पनि भने हजुरलाई पाइथन सुरुदेखि पढ्न मन छ, राम्रोसँग बुझेर पढ्न मन छ भने चाहिँ यो प्लेलिस्ट एक्सेस गर्नु होला। म चाहिँ हजुरलाई अब भोलि अर्को भिडियोमा भेट्छु। भोलि चाहिँ हामीले मेथड ओभरलोडिङ, मेथड ओभर राइडिङ त्यसको बारेमा बुझ्ने। थ्याङ्क यू फर वाचिङ, गुड बाई।